Hey guys, welcome to my new vlog. So today is the third day of us traveling and I did not vlog all day long because there's nothing that we were doing. हामी बिहान हाम्रो साथीकै घरमा थियौं and then त्यहाँबाट खाना खायौं and then we left. खाना खाइसकेपछि around 1 डुम्रे भन्ने ठाउँबाट अनि so today we came to Pokhara. So यहाँ चाहिँ त्यहाँबाट हामीलाई आउँदा ठ्याक्क 3 hours जस्तो लाग्यो अनि त्यसपछि चाहिँ we checked in at the hotel अनि त्यसपछि चाहिँ अब अहिले we freshened up, so I'm ready to go outside. Sadly के भयो भने हामी निस्किन नै अलि ढिला निस्क्यौं. We could have checked in at 2 तर हामी बल्ल 1 बजे डुम्रेबाट निस्केको थियौं, so almost 4 बजेको थियो हामीलाई यहाँ आइपुग्दा पोखरा आइपुग्दा लेक साइड अनि त्यहाँबाट फेरि वी ह्याड टु वेट फर द बोट. हामी यहाँ होटलमा चेक इन गर्नलाई अनि त्यो एकछिन गर्दा गर्दै त यहाँ होटल आइपुग्दाखेरि त अलमोस्ट 5 बज्यो हामीलाई या 4:30 बज्यो अनि त्यही भएर अब बाहिर त्यति धेरै लाइट छैन अहिले. बट आई विल शो यु गाइज द होटल द्याट वी आर स्टेइङ. इट्स सो लभली. मेरो एक्सपेक्टेसन भन्दा पनि कस्तो राम्रो प्लेस रहेछ यो. आई वुड लभ टु कम हियर अगेन. आई विल शो यु गाइज अराउन्ड. अनि अब चाहिँ म यसो अलिकति क्रिम स्रिम लगाएर म बाहिर निस्किन्छु. स्टे विथ मी. बिहान चाहिँ हामीहरू साथीकै घरमा खाना खाएर निस्केको थियौं अनि त्यसपछि चाहिँ पोखरा पुग्ने बेलासम्म हाम्रो हालत यस्तो भइसकेको थियो. बाटो एकदमै धेरै डस्टी. डुम्रेसम्म आउने बाटो त बरु राम्रो थियो, डुम्रेबाट पोखराको त एकदमै बम्बी बाटोले गर्दाखेरि एकदमै फोहोर भएर हामी पुगिसकेका थियौं. त्यसपछि चाहिँ हाम्रो बोट आइसकेपछि वी चेक्ड इन एन्ड दिस इज हाउ द होटल लुक लाइक. हामी त 2 दिन यही बस्छौं कि हैन त राम्रो छ हैन. Gotten ready. My hair is very wet and is the outside so pretty please. That's the kitchen and that's my husband. दूध चिया मिठो. That's the front view of where we are staying. It's so nice. अनि यहाँ पिङ पनि छ. अब त राति भयो अहिले. अब त्यही पनि मैले एकछिन 15 मिनेट त फोटोशूट गरेँ तर अब भोलि चाहिँ फेरि खिच्नु पर्छ इफ माई हस्बेन्ड अग्रिज टु टेक माई पिक्चर्स. बट भोलि उज्यालोमा चाहिँ खिच्नु पर्छ. इट्स सच अ नाइस प्लेस. ल जाम. सो मैले चाहिँ अभियसली अघि आएर यहाँ नुहाएँ नि त हैन. थ्याङ्क गड तातो पानी थियो. अभियसली मेरो एक्सपेक्टेसन्स आई डोन्ट नो वाट एक्सपेक्टेसन्स आई ह्याड अबाउट दिस प्लेस हैन. मैले चाहिँ ला स्याम्पू पनि हुँदैन होला भन्छ जस्तो लाग्थ्यो बट देन लाइक त्यो स्याम्पू साबुनहरू थियो अनि त्यसपछि तातो पानी थियो एन्ड देन टुक शावर एन्ड आई सो कोल्ड. अनि मलाई चाहिँ कस्तो चिया खान मन लागिरहेको थियो कि अनि त्यसपछि अघि चिया भनेको अनि बिचरा उहाँहरूको 2 चोटि दुध फाटेछ कि अनि अब यहाँ त तालबाट पारी हो नि त फेवा तालबाट अनि बट देन स्टिल दे वेन्ट
अनि उता पारी गएर दुध लिएर आएर अनि चिया बनाइदिनु भयो. हाउ नाइस. ओइ कालु. There's a dog. I'll show you guys. मिठो मिठो. माई गॉड मेरो दिद मर्यो. एक कप चिया. Just how I had expected it to be. धेरै. Morning guys, it's a new day today at where we're staying, Taalpaari, and we're heading for breakfast now. The view is lovely. This is what we have for breakfast, minimal and nice. खासमा यो म पिङ खेल्न आएको अनि सदनले मलाई यसो पिङ खेल्ने फोटो भिडियो खिच्देर ऊ अघिबाट खेलाइहाल्दै छ. ल गाइस पिङ खेल्ने रहर मैले पुरा गर्दैको छु. Oh my god. ल पिङ खेल्ने रहर पुग्यो. यसरी के खेल्ने भने दुई तिम्रो त पुरै होइन फिल्मको हिरो जस्तै कपाल. भर्खरै मैले पिङ खेल्न दिएँ भनेर कम्प्लेन गर्यो भनेर मलाई कन्जी जसरी पिङ खेलाएर त्यसको नाम के अरे पिङजी. आया मेरो जिउ कन्ट्रोलमा आउनु पर्यो एकछिन. डुङ्गा ठिक छ गाह्रो भएन. पिछाडीको बोट भयो क्या हो. यो तालबाराही मन्दिरमा चाहिँ यस्तो भिड छ आज. यहाँ चाहिँ एकदमै धेरै गेस्टहरू हामीले देख्न सक्छौँ. के अब यो मन्दिरको आवाज तिमीलाई कस्तो महसुस भइरहेछ त आज हामी यत्तिकै फेरि डुङ्गा चढ्दैछौँ हाम्रो साथीहरूलाई पुर्याउनलाई. ठिक छ तिमीले हामी पनि चढ्छौँ अनि फेरि फिर्ता आउँछौँ भनेर चढ्नलाई होइन घुम्ने बोटिङ भनेर गइरहने. ए भाइ म चलाउँछु भन्नु मन थियो आज मलाई. भयो तिमी नचलाऊ. यो चलाउन पनि टेक्निक चाहियो नि होइन भाइ. एकतिर मात्रै हानेर भएन हो कि होइन. म चाहिँ प्यासेन्जर प्रिन्सेस अलवेज. सो हामीहरू चाहिँ पोखराको 4 दिन भयो तर हाम्रो पोखराको 4 दिन होइन. पोखराको त आज सेकेन्ड डे हो. पोखरा त हामी हिजो मात्रै हामी आएको 4 दिन हो. हाम्रो 6 हामी घरबाट निस्केर चाहिँ आज 4th डे. 4 चोटि 6 चोटि होइन हाम्रो त 10 चोटि परिसक्यो झगडा. तपाईँहरूको झगडा पर्छ कि पर्दैन कमेन्टमा भन्नु होला. तर हामी अझ रातभरि सुतेर क्या रातभरि उठ्यो भयो त. तालपारीबाट हामी तालवारी आयौँ बिकज हाम्रो अरू त्यहाँ बस्नुभएको हिजो हामीले भेटेको साथीहरू उहाँहरूलाई चाहिँ ड्रप गर्नुपर्ने थियो. अनि त्यसपछि चाहिँ अहिले चाहिँ उहाँहरूलाई पुऱ्याइदिएर अब फेरि वे गोइङ टु तालपारी. अनि त्यहाँबाट जस्तै भाइले अब हामीलाई नै मन्दिर दर्शन हुन्छ भनेर यो बाटो ल्याएको नि त. नभए त यताबाट जान नै मिल्थ्यो नि होइन भाइ. थ्याङ्क यू सो मच. ए भाइले माछा देखाउनलाई गुड. हामी चाहिँ अहिले तालबाराही मन्दिरको परिसरमा छौँ. मिल्छ यो चाहिँ तालबाराही मन्दिर रह्यो. ल बिस्तारै है.
अनि त्यसपछि सो अब चाहिँ हामी यहाँबाट जाने अनि त्यसपछि हाम्रो सामानहरू प्याक गर्ने त्यसपछि हामी पनि लाग्छौँ हाम्रो अर्को डेस्टिनेसनतिर आज चाहिँ हाम्रो प्लान भनेको पोखरामा यताउता घुम्ने एकछिन अनि त्यसपछि चाहिँ बेलुका चाहिँ फेरि वी गोइङ ब्याक टु डुम्रे जहाँ चाहिँ सदनको फ्रेन्ड्सहरू हुनुहुन्छ जहाँबाट हाम्रो स्टार्टिङ भयो जहाँबाट हाम्रो स्टार्टिङ क्लोजिङ सर्ट क्लोजिङ पनि त्यहीँ हुन्छ र भोलि बिहान चाहिँ विल रिटर्न ब्याक टु काठमाडौँ सो द्याट्स द एन्ड अफ माई भेकेसन नट येट एकछिनमा अहिले पछि हुन्छ बट अहिलेको लागि चाहिँ त्यही हो माछा देखाउ त होइन मैले भने माछा त मैले देखिरहेको छु एउटा त मैले माछा स्वरक्षा गर्नु होला माछा देख्यो भने म हातमा उठेँ म पनि उठ्छु है त ल मैले त एउटै माछा देखिनँ ऊ त्यहाँ खाँदै खाँदा हेर न बिस्तारै यो दाना भएको ठाउँमा हेर होइन माछा उडेर आएर खान्छ कि ए ल यो पानी पनि हल्लियो नि त है भाइ एकछिन ठ्याक्कसम्म भएपछि माछा देखिन्छ We're leaving now, guys. Leaving this beautiful place. मिलाएर हैन हामी चाहिँ भर्खरै तालपारी मन्दिर दर्शन गरेर आयौँ वेयर ग्ल्याड किनभने यहीँ बिचबाट हुँदै पास हुँदै 2-3 गऱ्यो मन्दिर दर्शन त गर्नु पर्यो अनि अहिले हो त भ्लगर हो नि भाइ ए भ्लगर रे हामीलाई चाहिँ बोटमा यता तालको वारीपट्टि ल्याएर छोडिदिइसकेपछि चाहिँ वी वेन्ट टु गडफादर्स पिज्जेरिया टु ह्याभ सम पिज्जा द्याट वाज आवर लन्च फर द्याट डे That was our stay in Pokhara. We're going back to Dumre today and त्यहाँबाट चाहिँ हामी भोलि काठमाडौँतिर लाग्छौँ. Okay guys, stay updated. So हामी पोखराबाट निस्केर 1 घन्टा 15 मिनट जस्तो हाम्रो राइड भइसक्यो. हामी डुम्रे जाने बाटोमा छौँ. As you can see मेरो यहाँ बेसी सहर जाने बाटो नि मैला जम्मा भइसक्यो. त्यस्तै छ गाइस. त्यसपछि चाहिँ हामीहरू फाइनली डुम्रे चोकमा पुग्यौँ त्यहाँ चाहिँ हाम्रो एकजना साथीको मोमो पसल भएको भएर हामीले त्यहाँ वी ह्याड सम डिलिसियस मोमोज अनि त्यसपछि चाहिँ हामी जहाँ बसिरहेको थियौँ फार्ममा त्यहीँ गयौँ अनि त्यो दिन चाहिँ फुल मुन थियो सो द मुन लुक्ड रियली ब्युटिफुल सो आज चाहिँ वी आर अबाउट टु लिभ नाउ हिजो हामी पोखराबाट फर्क्यौँ वी ह्याड अ रियली नाइस डे वान्स अगेन एट डुम्रे हाम्रो साथीको फार्म and त्यसपछि अब चाहिँ we're going back to Kathmandu today. बिचमा ब्रेक लिँदै रोक्दै बस्दै आराम गर्दै हामीहरू त्यसरी घर फर्कियौँ अनि योपालि चाहिँ गल्छीबाट नुवाकोटको बाटो हुँदै हामी जाने र आउने सेम रुट गरेको हो सो त्यतातिरको चाहिँ बाटो एकदमै स्मुथ राम्रो थियो त्यसरी नै हामी आउँदै गर्दाखेरि साँझतिर चाहिँ हामी घर पुग्यौँ घर पुग्ने बेलामा वी वर टायर्ड अनि अभियसली डर्टी डस्टी एकदमै धेरै बट द ट्रिप वाज रियली मेमोरेबल नेभरदलेस सो त्यही हो Thank you so much guys. So that's the end of this vlog and this trip. We had a really nice time. I hope you had a nice time watching us. Thank you so much.